केटी भर्सेस केटा सोलो भर्सेस ट्रिपल केटी हान्यो कि के हो दिनु सक्छु भने केटी नै केटीलाई नगर्छु पखेटा हो म त को को छ अरू केटीहरू केटी नै केटीमा गर्ने केटा हो चारजना भर्सेस एकजना केटा हो यो त कन्टेन्ट भन्छ बे केटी भर्सेस एसके अलोन क्यान आई डु इट केटा हो क्यान आई केटा हो क्यान आई अयो बा कसम भएको थियो मलाई केटा हो हेर न केटा चारजना केटी छ हेर न त्यहाँनिर तिनीहरू मलाई एउटै एउटै स्क्वाड बनाइदिनु पर्ला छ अरू दस्तै फिट्ने भएर केटा दस्तै खाने भयो मैले टिम म्याच लेट्स गो डर लाग्यो द ब्लू टिम हैज स्कोर्ड फर द फर्स्ट टाइम दस्तै भेट्यो अब दस्तै कुरा हान्यो केटा केटाको कुरा हान्नु भयो मैले यार जिन्दगी च्याउ नि भाइ के यस्तो चिपाइदिनु न मार्यो अरे मार्यो ए जिगर हानेर दस्तै भेट्यो दस्तै खाने भयो केटा दस्तै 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 खाने भयो माथा आइसक्यो फिलिङ आइसक्यो मलाई ओ यो केटी त खतरा खेल्दैछ नि त आजल त नि दस्तै खाने भयो मैले थाहा आइसक्यो मलाई अब तिन तिन भन्दा माथि बढ्नुहोस् ल यार मलाई नमार भएको भएको तेरो जिन्दगी झाउ झाउनु भयो मा सिरियस खेल्नु पऱ्यो हौ पक्क केटा पक्क सिरियस होइन ओके ओभर पेलर केटीहरूले मलाई ल यो केटीले त ओभर खतरा खेल्नेछ नि त नि केटीबाट पिटेर छ यार केटा हो म त आठचल्ले मात्र पाँच बनाइसक्यो धस्तै केटा धस्तै चारजना छ क्या केटा हो केटीहरू चारजना कसरी जित्ने भने कसरी जित्दिनँ होला म अब यो केटीले बेजत हान्ने मेरो केटीहरूले मेरो कसम भनेको म त बिल्ला लगाइसक्यो मलाई त दुई तिनजनाले हान्न छ यार के भन्यो भन्छु त कतिजनाले हान्छ क्या मलाई कतिजनाले हान्छ भने कतिजना अरे भाइ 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 केटा धस्तै केटीहरूसँग पिट्ने खायो भने यार डर लाग्यो मैले हेर न केटा हो अब यसले हान्छ मलाई अब अब यो केटीले हान्छ मलाई ऊ त्यसले लो पार्छ यसले मार्छ त्यसले लो पार्छ त्यसले मार्छ मा झेल्ला म ग्रह हान्छु त्यस्तो पऱ्यो नि
काम पर हो। भागो सुगेन भाग। टिपी पुलिस आउँछ रे त पछाडी रे केटा रे। आयो लोल ए केटले गर्न गरे यार मलाई को भाग्यो बे अपु भागेछ। केटीको हातबाट जस्तै खायो बे। अब ये केटी आयो फेरि प्लिज नमार प्लिज नमार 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 केटी हो प्लिज। एउटा प्रो केटी छ नि त जस्तै खाएन क्या मैले अनि त्यो हेर्न यिनीहरू राम्रो पुरा ह्याक टाइपको आउँछ त उसको त के हो यार प्लिज नमर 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 डोन्ट किल मी कौट कौट हेल्नु पऱ्यो क्या म्याम फुलियो गेटसँग केटा अब अर्को ल्याएर मारिदिन्छ क्या यस्तो छन् केटा हो नेपालको केटीहरू यस्तो छन् केटा एकजनालाई मारेपछि अर्को मार्छ अहिले त आउँदै आउँदैन नि यिनीहरू ओइ कस्तो खतरा हानेको बे आमा यिनीहरूले त कस्तो खतरा हानेको बे मैले मिस विथ द रङ पर्सन भन्छ नि के भन्छ नि त्यही भयो मलाई कस्तो नि हाने कि नल त जस्तै कुटा खाइयो जस्तै अब यसले ल लो पार्यो नि त अर्कोले मारिदिन्छ क्या मलाई भाग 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 सुके भाग ल होइन म त अब क्याम्प हान्ने खेल्छु यार केटा जित्दै पर्छ जसरी अनि क्याम्प बोल्थ्यो आएस कि क्याम्प क्याम्प भनेर खेल्थ्यो जस्तै छ छ दस चौध हान्छ क्या छ छ चौध क्याम्प एसके क्याम्प
ठीक है यस्तो समय आउँ फेरि अब म अगाडि आउँछु तिनैजना आउँछ अरे जस्तै हाने क्या पुगेन क्या केटा हो एकजना लो पार्छ अर्कोले हानिरहेछ क्या मलाई यो यो केटी त चलाक रहेछ फेरि अहिले छुस doesn't have a lot of time left. Doste ani yaar ma keti hale. Yo video pata are keta ho beja to cha keti har sang kutai khaye maile. Cover me. Ek jana garo gaya ko re sakthe ke. जस्ते हाने यार केटी अब 15-7 अरे आरआईपी जस्ते हाने यार केटी कस्तो हाने यार अन्त चारैजना उता गएछ फेरि जस्तै हाने यार मलाई त यार लिएर बसिरहेको थिएँ यसको कहाँबाट हाल्यो मलाई होइन कि हामीले तिनजनाले क्याम्प गरेर है एसकेलाई मार्ने एक किल गर्ने क्याम्प गरेर भनेर बसिरहेको एकजना एकजना लान्छ उता जान्छ एकजनालाई मारिदिइहाल्छ एकजना लान्छ